हितोपदेश 29 को 3 पदमा यसरी लेखेको छ, बुद्धि प्रेम गर्नेले आफ्नो बाबुलाई खुसी तुलाउँछ, तर वेश्याको संगत गर्नेले तिनको धन सम्पत्ति उडाउँछ। सो हामी यो वेश्या को हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ अनि त्यसको क्वालिटिज, त्यसले कसरी फसाउँछ अनि त्यसले कसरी प्रलोभन पार्छ भन्ने कुरालाई हेरिरहेका छौँ। अनि हामीले अलरेडी सिक्यो एउटा कुरा, त्यो चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हितोपदेश 17 अध्याय अनुसार चाहिँ त्यो चाहिँ बेबिलोन हो। त्यो बेबिलोन हो अनि त्यो बेबिलोन चाहिँ वेश्या मात्रै होइन तर सारा पृथ्वीमा भएको सबै घिनलाग्दो कुराहरूको आमा पनि भनेको छ अनि वेश्याहरूको आमा भनेको छ। त्यो वेश्याले चाहिँ एउटा मान्छेलाई फसाउँछ अनि बाइबलमा यसको बारेमा यति बेसी कुरा गरेको छ, एउटा डल्लै च्याप्टर नै हितोपदेशको किताब 7 अध्याय एउटा डल्लै च्याप्टर नै त्यसको लागि राखिदियो। अनि यो विषय यति साह्रो इम्पोर्टेन्ट विषय रहेछ, त्यसले गर्दाखेरि बाइबलले एउटा डल्लै च्याप्टर नै त्यसको लागि राखेको छ। अनि हामीले त्यसको क्वालिटिज, त्यसको गुण, त्यसको हरेक कुराहरूलाई हामीले हेर्दैछौँ, हरेक कुरालाई हामीले हेरिरहेका छौँ। अनि म विश्वास गर्छु तपाईँहरूले यसबाट सिक्दै हुनुहुन्छ भन्ने कुरालाई। यो एउटा सुन्ने कुरा मात्रै होइन तर यो एउटा सिक्ने कुरा हो। सो हामीले अस्ति कहाँसम्म हेरेको थियौँ भन्दाखेरि चाहिँ यो हितोपदेश 7 अध्यायको 17 पदसम्म हामीले हेरेका छौँ। सो यो वेश्याले के गर्दो रहेछ त? यो वेश्याले चाहिँ भन्दैछ, मेरो ओछ्यानलाई मैले के गरेको छु, मुर्र र सिन्कौलीले के गरेको छु, मैले त्यसको अतरहरू छर्केको छु। मैले मेरो ओछ्यानमा मुर्र छर्केको छु, मेरो लुगाहरूमा सुगन्धित अतर र सिन्कौलीको अतर छर्केको छु। सो त्यसले पर्फ्युमको कुरा गर्दैछ है, त्यसको ड्रेसको कुरा गर्दैछ, त्यसको ओछ्यानको कुरा गर्दैछ। अनि त्यो बेडको बारेमा चाहिँ हामीले अस्ति हेऱ्यौँ। त्यो बेड चाहिँ प्रभुले भन्नुभयो, यदि तिमीले पश्चाताप गरेनौ भने चाहिँ तँ र तेरो छोराछोरीलाई चाहिँ म त्यो अनि जिजबेललाई पनि त्यो बेडमा फालिदिन्छु भनेर प्रकाशको किताब 3 अध्यायमा हामीले 3 अध्यायको 22 पदमा हामीले हेर्दैथ्यौँ। सो प्रभुले भन्नुभयो म चाहिँ फालिदिन्छु भनेर प्रभुले भन्नुभएको छ। 3 को 22 छैन, 2 को 22 मा थियोटाइराको मण्डलीलाई प्रभुले भन्नुभएको छ, थियोटाइराको मण्डलीलाई तिमीले पश्चाताप गरेन भने चाहिँ त्यो बेडसँगै तिमीलाई फालिदिन्छु। अनि त्यो बेडसँगै सङ्कष्टमा फालिदिन्छु। सो त्यो बेड चाहिँ त्यसको जुन चाहिँ बेबिचारिणी स्त्रीको बेड चाहिँ एउटा यस्तो सङ्कष्टको बेड हो, त्यसमा चाहिँ धेरैजना मानिसहरू पर्छ सङ्कष्टमा। प्रभुको वचनले हामीलाई सिकाएको छ, जसले आफ्नो प्राणलाई जोगाउने कोसिस गर्छ त्यसले चाहिँ आफ्नो प्राणलाई गुमाउँछ। हामी यस्तै टाइम्सहरूमा नै आज छौँ है। अनि यो स्त्रीले अफर गर्छ, यो स्त्री भनेको चाहिँ एउटा लिटरल प्रस्टिट्युट पनि हो वास्तवमा, तर त्यो भन्दाखेरि पनि बेसी यसको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एउटा सिस्टम हो। त्यो भनेको चाहिँ एउटा यस्तो प्रणाली हो जुन चाहिँ प्रणालीमा त्यो सबै प्रणाली नै पापमा चल्छ, धोकामा चल्छ है, छलमा चल्छ, धोकाबाजीमा चल्छ। अनि त्यो चलाउनको लागि त्यति मात्रै चलाउँदैन, त्यसले मिश्र देशको सबैभन्दा रङबिरङ्गी च्यादरहरू पनि लिएर आउँछ। त्यो मिश्र देशको रङबिरङ्गी च्यादरले चाहिँ के देखाउँछ भन्दाखेरि संसारबाट पाइने सबै किसिमको एन्टरटेनमेन्ट, संसारबाट पाइने सबै किसिमको अभिलाषा अनि त्यसबाट पाइने सबै किसिमको पापको कुराहरू त्यसले के गर्छ, देखाउँछ। अनि के भन्दैछ, त्यसले भन्दैछ मैले चाहिँ मेरो लुगाहरूमा सुगन्धित अतर र सिन्कौलीको अतर छर्केको छु। सो त्यसले आफ्नो लुगाहरूलाई के गरेको छ, पर्फ्युम लगाएको छ, सुगन्धित अतर र सिन्कौलीको अतर लगाएको छ। परमेश्वरको वचन प्रकाशको किताब 18 अध्यायमा हामीलाई बताएको छ कि त्यो मसिनो सुती वस्त्र चाहिँ पवित्र जनहरूको काम हो भनेर बताएको छ है। सो परमेश्वर, हामी जति असल कार्यहरू गर्दै जान्छौँ हामीले एउटा यस्तो वस्त्र पाउँछौँ जुन चाहिँ वस्त्र चाहिँ यति साह्रो
पावरफुल छ, त्यो वस्त्र प्रभुले हामीलाई दिनुहुन्छ। त्यो वस्त्र लगाएको छैन भने भित्र प्रवेश पनि गर्नु पाउँदैन। तर यसले चाहिँ के गरेको छ, यसले अर्कै वस्त्र लगाएको छ, त्यो वस्त्रमा बाहिरबाट यसले सुगन्धित अतरहरू छरिकन त्यसलाई छोप्ने कोसिस गरेको छ। कतिजनाले एकदमै लुगा त त्यस्तो सफा लाउँदैन, तर पर्फ्युम लगाएर ठिक बनाउँछ है। त्यस्तै प्रकारले यसले पनि बाहिरी कुराहरूमा मात्रै, बाहिरी भित्रबाट चाहिँ जीवनको सुवासना चाहिँ छैन, तर बाहिरीबाट चाहिँ यो के छ, बाहिरीबाट चाहिँ यो एकदमै देखावटी कुराहरूमा छ। सो जब पनि एउटा व्यक्ति यो व्यभिचारिणी स्त्रीको पन्जामा आउँछ, जब पनि त्यसको पन्जामा आउँछ, त्यसले यस्तै कुराहरूले गर्दाखेरि त्यसले के गर्छ, मान्छेलाई फसाउँछ। अनि त्यति मात्रै भनेको छैन, अब 18 पदमा भन्छ, 18 पदमा यसरी भनेको छ, औ हामी विलासमा मन बहलाउँ र हामी रातभरि प्रेममा डुबौँ। सो यहाँ भनेको छ, कम लेट अस टेक आवर फिल अफ लभ टिल मर्निङ एन्ड लेट्स डिलाइट आवरसेल्भ्स विथ लभ। सो भन्दैछ हामी एकदमै विलासमा हाम्रो मनलाई बहलाउँ, हामी एकदमै हाम्रो मनलाई भुलाउँ। सो यो चाहिँ मन बहलाउने, मन भुल्याउने कुराहरूसँग मात्रै छ। त्यो कुरा त्यसले हाम्रो जीवनमा गर्न चाहन्छ, त्यो विलासमा त्यसले हाम्रो मनलाई भुलाउन चाहन्छ। सो त्यसले हाम्रो मन चाहिँ त्यस्तो कुराहरूमा अल्मलाउन चाहन्छ। अनि यहाँ भन्दैछ हामी चाहिँ के गरौँ, हाम्रो मन चाहिँ विलासमा एकदमै अभिलाषामा बिताउँ। यो स्त्रीले चाहिँ अभिलाषा मान्छेको जीवनमा ल्याउन चाहन्छ, अनि त्यो विलासमा मानिसहरूलाई त्यसले फकाउन चाहन्छ। जब यो स्त्रीसँग हाम्रो सम्बन्ध आउँछ हाम्रो, त्यो मान्छे चाहिँ यति साह्रो बेसी अभिलाषी हुन्छ। उसले परमेश्वरको कुरालाई लिन चाहँदैन। जुन चाहिँ कुराबाट सुख विलास आउँछ, जुन चाहिँ कुराबाट शरीरको मजा आउँछ, त्यो कुरामा मात्रै फोकस हुन्छ। अब यो कुरालाई ध्यान दिएर सुन्नुहोस् न सबैजनाले। जब पनि यो स्त्रीसँग हाम्रो सम्बन्ध हुन्छ, हामी कसैको पनि हामी कष्ट भोग्ने कुरा, हामी मूल्य चुकाउने कुरा हामी मन पर्दैन। हामीलाई चाहिँ कस्तो मनपर्छ, सबै लग्जरी, सबै एकदमै ठुलो, सबै एकदमै दामी, सबै एकदमै के भन्नु, अब संसारले दिन सक्ने सबै सुखलाई त्यो व्यक्तिले मन पराउन थाल्छ। किनभने यो स्त्रीसँग उसको सम्बन्ध छ। यो एउटा डरलाग्दो ठाउँ पनि हो, किनभने अब त्यो कुराले चाहिँ उसलाई बिस्तारै तानेर कहाँ लाँदैछ, मृत्युतर्फ घिसारेर लाँदैछ। सो यो स्त्रीले चाहिँ अस्ति हामीले यो स्त्री चाहिँ कसरी पहिरेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ एकदमै बैजनी वस्त्र पहिरेको छ, यसले एकदमै बहुमूल्य रत्नहरू पहिरेको छ आफ्नो शरीरमा, एकदमै त्यो रोयल छ। सो संसारले दिनु सक्ने सबै सुविधा चाहिँ यो स्त्रीले दिन्छ। एभ्री के भन्नु, के चाहिँ छ सुविधा, के सुविधा छ संसारले दिन सक्ने जति पनि कुराहरू छ यसले अफर गर्छ। अनि त्यसमै नै हामीलाई भुलाइदिन्छ। अनि धेरैपल्ट हामी जब योग्यको बनिन्छौँ, हाम्रोमा शिक्षा आउँछ, हाम्रोमा क्षमता आउँछ, हाम्रोमा के भन्नु दक्षताहरू आउँछ, हामी यस्तै कुराहरूमा नै हाम्रो मन लाग्छ, यस्तै कुराहरूमा हामी हाम्रो मन भुल्याउँछौँ। किन भन्दाखेरि चाहिँ यो स्त्रीले हामीलाई अफर गर्छ। धेरैजना मान्छे चाहिँ नि असफलताले नाश हुँदैन, तर सफलताले नाश हुन्छ। किनभने सफलताले चाहिँ उसलाई त्यो ठाउँमा पुर्याउँछ। सफलतालाई यदि हामीले बुझेनौँ भने चाहिँ सफलता चाहिँ नै हाम्रो लागि एउटा शत्रु बनिन्छ। वाट इज सक्सेस? सक्सेस भनेको चाहिँ नि हाम्रोमा ठुलो घर हुनु होइन। सक्सेस भनेको चाहिँ हाम्रोमा धेरै धन सम्पत्ति हुनु भनेको होइन। सक्सेस भनेको चाहिँ हामीले जुन कामको लागि, जुन कुराको लागि हामी सृष्टि भएको हौ, त्यो कुरा उद्देश्य चाहिँ पुरा हुनु चाहिँ सफलता हो चाहिँ होइन। भने चाहिँ हामी सक्सेसलाई चाहिँ कसरी लिन्छौँ भन्दाखेरि चाहिँ एकदमै ठुलो घर, एकदमै मतलब अब संसारको देखिने कुराहरूसँग हामी सक्सेसलाई तुलना गर्छौँ। त्यो त परमेश्वरले हामीलाई हाम्रो जीवनमा दिनुभएको हिस्सा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो चाहिँ सबै भन्दाखेरि
असल छ जस्तो कि प्रभुले हामीलाई जीवन दिनुभएको छ। प्रभुले भन्नुभयो नि तिमी नाश हुने कुराको लागि काम नगर, तर तिमी त्यो कुराको लागि काम गर जो चाहिँ अनन्तसम्म रहिरहन्छ। नाश हुने भोजनको लागि काम नगर। यौनाको किताब 6 अध्यायको 27 पदमा प्रभुले भन्नुभयो। त्यो वचनमा के भनेको छ हेर्नुहोस् है। त्यो वचनमा भन्दैछ कि हामीले जब पनि नाश हुने कुराको लागि काम गर्छौं तब चाहिँ हामी यस्तो स्त्रीको हातमा पर्छौं। यो स्त्री चाहिँ एकदमै बचिरहेको छ है। यहाँ भन्दैछ डु नट वर्क फर द फुड द्याट पेरिसेस। फुड भनेको चाहिँ के हो? भोजन भनेको चाहिँ के हो? भोजन भनेको चाहिँ परमेश्वरको इच्छा पूरा गर्नु हो होइन। परमेश्वर हामीलाई पठाउनु हुने परमेश्वरको इच्छालाई पूरा गर्नु नै हाम्रो के हो? भोजन हो है। त्यसलाई पूरा गर्नु, त्यसलाई सिद्ध्याउनु नै भोजन हो। सो प्रभुले के भन्नुहुँदैछ? तिमी त्यो नाश हुने भोजनको लागि काम नगर है भनेर प्रभुले हामीलाई भन्नुभएको छ। अब यौनाको किताब 6 अध्यायमा प्रभुले 4 अध्यायमा 4को 24मा या 33 कति भनेछु 34मा प्रभुले भन्नुभएको छ कि तिमी परमेश्वरको भोजन चाहिँ के रहेछ त? हेर्नुहोस् न, यसलाई पनि हेरौँ। 4को 34मा भन्दैछ प्रभु श्री कृष्णले भन्नुभयो कि मेरो भोजन चाहिँ मलाई पठाउनेको इच्छालाई गर्नु अनि उहाँको कामलाई सिद्ध्याउनु। अब दुई किसिमको भोजन छ। एउटा चाहिँ परमेश्वरले दिनुहुने भोजन। हामी जसरी हरेक दिन प्रभुसँग प्रार्थना गर्छौं, हामीलाई दिनभरिको भोजन दिनुहोस्, डेली ब्रेड। अब यो दिनभरिको भोजन चाहिँ के हो भन्दाखेरि चाहिँ यो दिनभरिको भोजन चाहिँ हामीलाई पठाउनु हुने परमेश्वरको इच्छालाई पूरा गर्नु। डु द विल अफ हिम हु सेन्ट मी। तपाईँ र मलाई परमेश्वरले पठाउनु भएको हो, उहाँको इच्छालाई पूरा गर्नु चाहिँ के हो? हाम्रो भोजन हो। उहाँको काम गर्नु, उहाँको इच्छा गर्नु अनि हाम्रो कामलाई उहाँको कामलाई सिद्ध्याउनु चाहिँ भोजन हो। अन्त प्रभुले के भन्नुभयो यौना 6को 27 पदमा? त्यस कारणले गर्दाखेरि चाहिँ तिमीले त्यो भोजनको लागि काम नगर जो चाहिँ के हुन्छ? पेरिस हुन्छ, सकिन्छ। तर त्यो भोजनको लागि काम गर जो चाहिँ अनन्त जीवनसम्म रहिरहन्छ। अनन्त विच एन्ड्योर्स टु इटर्नल लाइफ। सो जब पनि हाम्रो जीवनमा नि हाम्रो कामहरू चाहिँ टेम्पोरेरी संसारको कुराहरूको लागि मात्रै गर्छ नि, यो स्त्रीले हामीलाई अफर गरिहाल्छ। त्यति बेला सुख विलास, रातभरि सुखमा मन बहलाउने कुराहरू त्यसले हामीलाई दिइहाल्छ। त्यसले भन्दैछ नि यहाँ, उसले भन्दैछ अब हामी विलासमा मन बहलाउ अनि हामी रातभरि प्रेममा डुबौँ। अब एउटा मान्छेको मन चाहिँ नि विलासमा बहलिनु थाल्यो भने चाहिँ के हुन्छ? त्यो मान्छे त डिस्ट्र्याक्टेड भइहाल्यो। सो धेरैपल्ट सफलता नै हाम्रो लागि के हुन्छ? एउटा ठुलो हानिको कारण हुन्छ। किनभने त्यो सफलताले त्यो मान्छेलाई कहाँ पुर्याउँछ? सुख विलासमा पुर्याउँछ। अब त्यो सुख विलासमा अब मानिलिनुहोस् तपाईँ लग्जरी आइटम मात्रै चलाउने मान्छे भयो भने कस्तो हुन्छ? तपाईँ अर्डिनेरी चिजसँग कम्प्रोमाइज गर्न सक्नुहुन्छ? सक्दैन नि। किनभने तपाईँलाई सबै के छ? लग्जरी मात्रै मनपर्छ। तपाईँ लग्जरीसँग मात्रै के भएको छ? तपाईँको आदत भएको छ। सो कतिजनाले चाहिँ एकदम लग्जरियस लाइफ, सबै लाइफ स्टाइल नै लग्जरियस हुन्छ। अनि त्यो मान्छेको जीवनमा त्यो लग्जरी भन्दा अलिकति कम्ती के आयो भने चाहिँ के हुन्छ? ऊ सामनै गर्न सक्दैन। उसलाई के हुन्छ? डिप्रेसन भइहाल्छ। उसलाई के हुन्छ? उसलाई एकदमै गाह्रो भइहाल्छ। उसले सहनै सक्दैन। त्यहाँदेखि गाह्रो भएर नसहनु सकेर त्यहाँदेखि उसले कि त आफैलाई मार्छ कि चाहिँ उसले गति छाड्छ कि त के हुन्छ? किनभने उसलाई सानोतिनो कुरा मनै पर्दैन। कतिजना व्यक्तिकोमा यस्तो किसिमको आदत हुन्छ। त्यो एक किसिम यदि प्रभुको कुराको लागि हो भने सही हो। प्रभुको कुराको लागि म सानोतिनो कुरा गर्दै गर्दिनँ भने चाहिँ त्यो चाहिँ सही हो। किनभने हाम्रो प्रभु के हुनुहुन्छ? महान हुनुहुन्छ। तर त्यो चाहिँ मेरो शरीरको लागि हो भने चाहिँ त्यो चाहिँ यो स्त्रीसँग हामीले सुख विलासमा मन बहलाएको मात्रै हो। सो लग्जरी मात्रै छ। हामी यो पृथ्वीमा चाहिँ एकदम लग्जरियस लाइफ स्टाइल जिउनुलाई आएकै होइनौँ नि त। किनभने यो पृथ्वी आफै नै के हो? संसार आफै नै एउटा टेम्पोरेरी
लेछौँ। हामी सधैँ सिक्छौँ नि संसार पिछेर जाँदैछ र त्यसको अभिलाषा पनि पिछेर जाँदैछ। अब सोलोमन राजाले जस्तो लग्जरीमा त कसले बस्यो होला है, तर त्यो सबै कुरालाई उसले लग्जरीमा बसेर के गर् भन्दैछ बेचेर उसले भन्दैछ मैले चाहिँ सुख विलासमा मेरो मनलाई बहलाए, मैले यसो हेरेँ लग्जरीले पो मलाई राम्रो दिन्छ कि भनेर उसले पनि कोसिस गर्यो, हेरेको छ उसले। तपाईँले उपदेशक किताबमा गएर 1 अध्याय अनि 2 अध्यायमा तपाईँले पढ्नु भने नि त्यो कुराहरू उसले भनेको छ। उसले सुख विलासमा मन बहलाएको छ, उसले के गरेको छ, उसले आफैलाई एकदम अब सबै कुराहरू गरेको छ, उसले धन दौलत सबै उसले हासिल गरे भनेको छ। ऊ यति साह्रो उच्च पदमा पुग्यो, उसले कुनै कुरालाई पनि उसले इन्कार गरेन भने। तर सबै कुरा उसले हेर्दाखेरि अन्तमा के थाहा पायो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा बतासलाई खेदेको जस्तो मात्र रहेछ। सबै कुरा गर्यो भनेको चाहिँ यो 2 अध्यायलाई तपाईँले पढ्नु भने नि उसले हासिल गरेको सबै कुराहरूको विषयमा लेखेको छ। बुद्धि, पागलपना है, ज्ञान, संसारको हिसाबले, तर व्यर्थ रहेछ। सो अब यौनाको किताब 6 अध्यायको 27 पदले भन्दैछ तिमी चाहिँ त्यो भोजनको लागि काम नै नगर जो चाहिँ के हुन्छ नाश हुन्छ। अब प्रभुले चाहिँ हामीलाई एकदम क्लियरली भन्नुभएको छ तिमी त्यो कुरालाई डु नट वर्क फर द फुड द्याट पेरिसेस। फुड भनेको चाहिँ के रहेछ? फुड भनेको चाहिँ परमेश्वरको इच्छा र हाम्रो कामलाई पूरा गर्नु। परमेश्वरको इच्छा र परमेश्वरको कामलाई पूरा गर्नु चाहिँ भोजन हो। भोजन हो। सो जब पनि हामीले फुड भन्छ नि हामीले खाने दाल भातको कुरा गरेको होइन बाइबलमा। फुड भनेको चाहिँ परमेश्वरको इच्छा र परमेश्वरले जुन काम पठाउनु भएछ त्यो कामलाई पूरा गर्नु चाहिँ फुड हो। अन्त बाइबलमा भनेको छ यस कारणले गर्दाखेरि तिमीले नाश हुने भोजनको लागि त काम नै नगर। सो त्यसको मतलब अब हामीले काम खाना नखानु, रासिन पानी नकिन्नु होइन, त्यसो भनेको होइन। त्यसो भनेको होइन, हामीले खाना खानु पर्यो नि, हामी रासिन पानी किन्छौँ नि है, हाम्रो डे टु डे लाइफ छ नि। तर हामीले यो जान्नुपर्छ कि म त्यो खानुको लागि चाहिँ जन्मेको चाहिँ होइन। म खानुको लागि जन्मेको होइन, लुगा लाउनुको लागि पनि जन्मेको होइन होइन। म खानुको लागि, लुगा लाउनुको लागि, सपिङ गर्नुको लागि, राम्रो राम्रो संसारको दामी दामी ठाउँ घुम्नुको लागि हामी जन्मेको होइन नि, होइन, त्यसको लागि जन्मेको होइन। सो मेरो जन्मको चाहिँ, मेरो बर्थको चाहिँ त्योभन्दा बियोन्ड एउटा पर्पस छ, त्यहाँदेखि उता एउटा उद्देश्य छ जो चाहिँ खानुले पनि कन्ट्रोल गर्दैन, लुगा लाउने कुराले पनि गर्दैन, संसारको दामी दामी ठाउँ घुम्ने कुराले पनि कन्ट्रोल गर्दैन, जो चाहिँ म एकदम लग्जरी एउटा दामी एकदम लग्जरीमा लाइफ बिताउँछु त्यसमा पनि काउन्ट गर्दैन हो। त्यो चाहिँ नि त्यो कुरा नबुझ्दाखेरि बाइबलले चाहिँ के भन्छ त्यसलाई मूर्ख भन्छ, त्यो कुरा नबुझ्नेलाई। किनभने हामीले एउटा उखान सधैँ पढ्ने गर्छौँ, धनी मान्छेले के भन्यो, ए मेरो प्राण अब बस मजा गर तर जिन्दगीभरि पुग्ने छ भन्यो। बाइबलले के भन्यो, ए मूर्ख भन्यो। अनि प्रभु यीशु ख्रीष्टले त्यसलाई कसरी इन्टरप्रेट गर्नुभयो, परमेश्वर प्रति धनी नभई संसारसँग मात्रै धनी हुने अवस्था चाहिँ यस्तै नै हुन्छ भनेर प्रभुले भन्नुभयो। सो संसारको धनी र त्यहाँ परमेश्वर प्रति धनी हुने भन्ने कुरा नाबाललाई हामी देख्छौँ नि बाइबलमा। नाबाललाई हामीले हेऱ्यो भने नाबाल यति साह्रो धनी थियो, त्यो धनी मान्छेको उखान र नाबालको उखान, नाबाल हामीले बाइबलमा पढ्यो भने दुईजनाको कथा घटना मिल्छ। नाबालको पनि के थियो, यति साह्रो बेसी धन थियो उसकोमा, यति साह्रो बेसी धनी मान्छे थियो त्यो मान्छे। अनि त्यो मान्छेकोमा अब जिन्दगीभरि पुग्ने थियो। उसले के गरेको थियो, त्यो सबै हासिल गरेर अब चाहिँ अब आराम गर्छु भनेर भन्दाखेरि चाहिँ उसले अर्को मान्छेले उसलाई मलाई अलिकति हेल्प गरिदिनुहोस् न भन्दाखेरि पनि उसले के गर्यो, उसले हप्काएर पठायो। अनि परमेश्वरले नि नाबाललाई प्रहार गर्नुभयो भनेको छ। एन्ड ही डाइड भनेको छ। हार्ट फेल भएर मर्यो नाबाल, हार्ट फेल भएर मर्यो। किन भन्नु छ, किनभने ऊ जुन चाहिँ कुराको लागि प्रभुले उसलाई दिनुभएको धन सम्पत्ति थियो त्यो बुझेन। आज के हो हाम्रो धन? तपाईँले भन्नुहुन्छ होला, हामी भन्छ होला, ओ मेरोमा धन छैन। तिमी जवान छौ नि त्यो तिम्रो धन हो, तिम्रोमा बल छ नि त्यो तिम्रो धन हो, तिम्रोमा सुन्दरता छ नि त्यो तिम्रो धन हो। त्यसको लागि प्रयोग हुँदैछ, आफ्नै लागि नक्कले आफ्नै लागि मात्रै। आफैलाई हेऱ्यो, स्टाइलिस देख्यो,
सन्च भयो एकछिन केही न केही भने फेरि अरूहरूले हेर्दाखेरि चाहिँ रिसै उठ्दो देखिरहेको छ। अब त्यो धनलाई तिमीले केमा खर्च गर्यौ? त्यो लगेर मैलामा फालिदियो, कूडादानमा फालिदियो जस्तै भयो। किन तिमी स्वार्थी भयो नि त, स्वार्थी भयो। सो अस्ति एउटा कुरा हामीले सिक्दै थियौँ, स्वर्गले दिएकै कुरामा पनि तिमीले स्वार्थ जोड त, स्वर्गले दिएको कुरामा पनि तिमीले लोभ जोड त के हुन्छ? के हुन्छ त्यसमा? किरा लाग्छ त्यसमा, किरा लाग्छ। स्वर्गबाट मन्ना झरेको थियो नि, इजरायलीहरूले के गर्यो? एक दिनको मात्रै बटुल्नु भन्दाखेरि 2 दिनको बटुल्नु, लोभ जोड्यो नि त्यसमा। लोभ जोड्ने बित्तिकै के भयो? स्वर्गको कुरामा पनि किरा लाग्छ है। हामीले नि जब स्वार्थ जोड्छौँ, लोभ जोड्छौँ, झुट जोड्छौँ, अभिलाषा जोड्छौँ, स्वर्गकै कुरामा पनि किरा लाग्न थाल्छ। स्वर्गबाटै आएको हो, तर के भयो? अब त्यहाँ किरा लाग्न थाल्यो। तर जब हामीले नि यो सबै कुराहरू हाम्रो जीवनबाट हटाउँछौँ अनि हाम्रो जीवनको आजको दिन, अनि हामी आजको दिनलाई जिउन थाल्छौँ, परमेश्वरको उद्देश्य के छ आजको दिन मेरो लागि? अब त्यो प्रभुले के भन्नु भएको छ त्यो सम्झिनु पर्यो नि त हामीले। प्रभुले हामीलाई के भन्नु भएको छ? प्रभुले हामीलाई प्रार्थना गर भनेको छ, निरन्तर प्रार्थना गरिरहौ भनेको छ, आशामा आनन्द गरिरहौ भनेको छ, सङ्कष्टमा स्थिर रहिरहौ भनेको छ, नडराउ भनेको छ, आशिषको कारण बन भनेको छ। त्यो सबै चाहिँ के हो? आजको दिन परमेश्वरको मेरो जीवनमा के हो? इच्छा हो। अब त्यो इच्छालाई चाहिँ मैले पुरा गरेँ भने चाहिँ के भयो? मैले कुन चाहिँ भोजन पाएँ? अनन्तको भोजन पाएँ। तर म प्रार्थना पनि गर्न चाहदिनँ। म बाङ्गेको र नि बरालीको पुस्ता भनेकै त्यही हो, दुष्ट पुस्ता भनेकै त्यही हो। किनभने जे गर भनेको छ त्यो चाहिँ उसले गर्नै चाहँदैन। अब प्रभुले हामीलाई प्रार्थना गरिरहौ भनेको छ नि त। अब बाङ्गेको पुस्ताले चाहिँ के हुन्छ? उसलाई प्रार्थनै चाहिँ गर्नु मन पर्दैन। सुनै, रोग देखा पर्दैछ यो वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा कहाँ चाहिँ छ प्रब्लम? हामी बाङ्गिएको दुष्ट पुस्ता भनेको त हामी अर्को मान्छेलाई त्यहाँ एकदम यस्तो कुण्डल लगाएर ट्याटो गरेर हिँड्ने हेरेर भन्छ होला सायद। त्यो पनि हो, त्यो पनि हो। अब त्यसमा हाम्रो केही भन्नु छैन, त्यो उनीहरूको द्याट इज ओन, उनीहरूको आफ्नो आफ्नो कचौरा हो। तर हामी चाहिँ बाङ्गो कहाँ हुँदैछौँ भन्दाखेरि चाहिँ नि, हामी बाङ्गिएको र बरालीको पुस्ता चाहिँ हामी कहाँ हुन्छौँ भने हामीलाई प्रार्थना गर्नु मन नै पर्दैन, प्रभुको कुरा गर्नु मन नै पर्दैन, प्रार्थना गर्नु मन पर्दैन, प्रभुको कुरा गर्नु मन पर्दैन, संगतिमा रहनु मन पर्दैन। हामी कसरी स्किप गर्न चाहन्छौँ, परमेश्वरको कुरालाई स्किप गर्न चाहन्छौँ। यो चाहिँ नि तपाईँहरू यो डिभोसनलाई स्किप गरे या वचनलाई स्किप गरेर न्याय गरेको होइन, न्याय गरेको होइन। दिस इज नट जजमेन्ट। बाइबलले चाहिँ बाङ्गो पुस्ता चाहिँ कुन चाहिँलाई भनेको भनेको त्यही हो नि त। जुन चाहिँ कुरा चाहिँ अब गर्नु भनेको छ त्यसलाई चाहिँ गर्नै चाहँदैन। अन्त बाइबलले चाहिँ के भनेको छ? हामीलाई दुष्ट पुस्ताबाट तिमीहरू बाँच भनेको छ। अनि अर्को ठाउँमा चाहिँ के भनेको छ? बाङ्गेको पुस्ताको बीचमा तिमीहरू के हो? ज्योति हो भनेको छ। पहिलो पत्र 2:9 फिलिपी 2:15 के भनेको छ? बाङ्गेको र बरालीको पुस्ताको बीच छ भनेको छ। प्रेरितको किताबमा सायद 17 अध्याय या 16 अध्यायतिर के भनेको छ? तिमीहरू दुष्ट पुस्ताबाट बाँच भनेको छ। सो हामीलाई नि अन्त प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो, ए दुष्ट पुस्ता, ए बाङ्गिएको पुस्ता, ए प्रिभर्स जेनेरेसन। लुका किताब 9 अध्यायमा प्रभुले भन्नुभयो, ए बाङ्गिएको पुस्ता, कहिलेसम्म चाहिँ म तिमीहरूसँग रहँला भनेर भन्नुभएको छ। कहिलेसम्म चाहिँ? सो हामी प्रिभर्स जेनेरेसन भइरह्यो भने चाहिँ हामीलाई भनिरहनुपर्छ, हामीलाई बताइरहनुपर्छ। हामीलाई मान्छेले भनिरह्यो, बताइरह्यो भने मात्रै हामी एकछिन भनेर टेर्छौँ। तर त्यहाँदेखि चाहिँ फेरि छोडिदियो भने फेरि बाङ्गिन्छौँ। एउटा भनाइ छ नि नेपालीमा है, नेपालीमा एउटा भनाइ छ, त्यो चाहिँ के अरे? कुकुरको पुच्छर चाहिँ जति ढुङ्ग्रोमा हाल्यो भने पनि बाङ्गोको बाङ्गै हुन्छ। किनभने त्यो बाङ्गै नै बनाएको हो, परमेश्वरले नै त्यसलाई घुमाउनु भएको। अन्त जुन कुरा परमेश्वरले बङ्गाउनु भएको छ त्यसलाई चाहिँ कसले सिधा पार्न सक्छ र भनेको छ नि त है। त्यो चाहिँ परमेश्वरले गर्नु भएको हो। तर अर्को चाहिँ नि
जब हामी आफै बाङ्गिने निर्णय लिन्छौँ नि, आफै नै टेढो हुने निर्णय लिन्छौँ, कसैले पनि तिमीलाई सिधा पार्न सक्दैन। किनभने तिम्रो रिबेलियन कहाँदेखि सुरु हुन्छ? तिम्रो भित्रको इनरमोस्ट बिङबाट सुरु हुन्छ। रिबेलियन चाहिँ त्यहाँबाट सुरु हुन्छ, विद्रोह चाहिँ। तिमी भित्रबाट नै यु हेभ मेड अ चोइस। अन्त त बाइबलले हामीलाई भन्छ प्रभुलाई ग्रहण गर्दाखेरि पनि हामी कसरी ग्रहण गर्छौँ? हृदयले ग्रहण गर्छ अनि मुखले हामी के गर्छौँ? स्वीकार गर्छौँ। प्रभुलाई ग्रहण गर्ने तरिका पनि त्यही हो। हामीले हृदयले ग्रहण गर्छौँ, मुखले स्वीकार गर्छौँ। अनि हामी होइन भन्ने चाहिँ हामी कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ हामी बाङ्गेको पुस्ता, एकदमै हामी बरालिएको पुस्ता हामी बनिन्छौँ। अनि हामीलाई बाङ्गो कुराहरू मनपर्छ, टेढो कुराहरू मनपर्छ। त्यो कुरा हामी जति गर्न थाल्छौँ हामी परमेश्वरको इच्छादेखि वञ्चित हुँदै गरेका हुन्छौँ। सो त्यही चाहिँ हामीलाई डिसिप्लिन चाहिएको छ। त्यही ठाउँमा चाहिँ प्रभुले हामीलाई प्रार्थना गर। त्यति बेला चाहिँ अब के चाहियो? परमेश्वरको कमान्डमेन्टलाई हामीले फलो गर्नुपर्ने हुन्छ। तिमीले निरन्तर प्रार्थना गरिरह। प्रभुले हामीलाई भन्नुभएको छ जागा रह र परीक्षामा नपर। सो जुन ठाउँमा हामीलाई चेन्ज चाहिएको छ प्रभुले के भन्नुभएको? इन्स्ट्रक्सन दिनुभएको छ। यहाँ चाहिँ तेरो जीवनमा यहाँ चाहिँ यो चाहिँ तैँले बदलिनुपर्छ। यदि हामी पनि नबाङ्गिनु हो भने चाहिँ वचन अनुसार चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। यदि हामी पनि टेढो नहुनु हो भने चाहिँ हामी के हुनु पर्यो? हामी आफैलाई परमेश्वरको उपस्थितिमा राख्नु पर्यो। हामी नबाङ्गिनु हो भने चाहिँ हामीले वचन पढ्नु पर्यो। अन्त त बाइबलमा के भनेको छ? पहिलो तिमोथीमा तिमीले वचन पढाइमा ध्यान देऊ। भजन सङ्ग्रह 1 अध्यायमा त्यो मानिस धन्यको जसले चाहिँ दिनरात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। होइन, सो के भयो? अब हामीले यहाँ सिकाउँदैछ। तर अब यो व्यक्तिले चाहिँ यो मूर्खले के गर्दछ? मूर्खले स्त्रीले भन्दैछ है हामी के गरौँ? हामी रातभरि हामी सुख विलासमा समय बिताउँ अनि हामी बिहान उज्यालो भइन्जेलसम्म है। बिहान उज्यालोले चाहिँ के देखाउँछ? अर्कै टाइमलाई देखाउँछ। बाइबलले भनेको छ नि रातभरि के छ? रुवाई छ, तर बिहान त के आउँछ? बिहान त उज्यालो आउँछ। अब यो रातभरिको रुवाईले चाहिँ के देखाउँछ? संसारको अन्धकारलाई देखाउँछ। डार्कनेस अफ द वर्ल्डलाई देखाउँछ। किनभने संसार त अन्धकार छ। अन्त त हामीलाई के भनेको छ? तिम्रो संसारको ज्योतिहरू हो भनेको छ। ज्योति कति बेला बाल्छ? अँध्यारोमा बाल्छ नि त। तर एक दिन बिहान आउँछ, अनन्त बिहान आउँछ। अनि त्यो अनन्त बिहानसम्म चाहिँ यो स्त्रीले चाहिँ के गर्दैछ? यो बेबिचारिणी स्त्रीले चाहिँ यो मूर्खलाई चाहिँ के गर्दैछ? हामी रातभरि चाहिँ हामी विलास गरौँ, हामी पापमा बिताउँ समय। सो त्यो समय चाहिँ के हो? त्यो रातको समय भनेको चाहिँ यो संसारको समय हो। सो बिहानको समय भनेको चाहिँ के हो? धार्मिकताको समय, जब यीशु ख्रीष्टको राज्य आउँछ। बिहानको समय। सो बाइबलले चाहिँ बिहानको समयको बारेमा यशायाको किताब 30 अध्यायमा, यशायाको किताब 26 अध्यायमा त्यहाँ बताएको छ। त्यो वचनहरूलाई जब हामी हेर्छौँ नि हामीले त्यहाँ भेटाउँछौँ। यशायाको किताब 26 अध्यायमा के भनेको छ? त्यो धार्मिकताको राज्यमा पनि कतिजनाले धार्मिकतालाई सिक्दैन होइन। सो त्यहाँ बताएको छ। यशायाको किताब 30 अध्यायमा पनि त्यहाँ पनि बताएको छ। सायद 30 अध्यायमा बताएको छ बिहान चाहिँ तिनीहरूमाथि चाहिँ सोझो मानिसहरूको राज्य हुन्छ। 35मा बताएको छ। त्यहाँ यशायाको किताब पढौँ न हामी। यो एउटा खण्डलाई हामी पढौँ। आइजाया च्याप्टर 35मा हुनुपर्छ। पैँतिस अध्यायको कतिमा छ भने नि? ओके, यसलाई हेरौँ न। भजन सङ्ग्रह 49को 14मा यसो भनेर लेखेको छ, त्यो तिनीहरू पातालको भेडा बाख्रा जस्तै ठहरिएका छन्, मृत्यु नै तिनीहरूको गोठालो हो। अब यो चाहिँ मूर्खहरूको लागि भनेको, यो बेविचारिणी स्त्रीको पन्जामा पर्नेहरूको, जसले चाहिँ भन्दैछ हामी रातभरि हामी सुख विलासमा मन बहलाउँ भन्दैछ है। र यहाँ के भन्दैछ? मृत्यु नै तिनीहरूको गोठालो हो र बिहान तिनीहरूमाथि सिधा मानिसहरूको शासन हुनेछ। यहाँ भन्दैछ
बिहान भनेको चाहिँ त्यो एउटा यस्तो मर्निङ हो जुन चाहिँ मर्निङ दिन चाहिँ कहिले पनि अँध्यारो हुँदैन, कहिले पनि अँध्यारो हुँदैन। किनभने जब प्रभुको राज्य आउँछ नि, त्यो राज्यमा चाहिँ त्यहाँ घाम पनि थिएन भने यीशु ख्रीष्ट नै त्यहाँको ज्योति हुनुहुन्छ। सो सधैँ इटर्नल लाइट भित्र पस्छ। इटर्नल लाइट भित्र हामी पस्नको लागि हामी तयारी हुँदैछौँ। तर अब यो दुष्टहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो दुष्टलाई चाहिँ यसले भनेछ हामी चाहिँ के गरौँ, हामी एकदम सुख विलासमा हाम्रो मनलाई बहलाउँ, हाम्रो मन चाहिँ एकदम सुख विलासमा बहलाउँ र हामी रातभरि प्रेममा डुबौँ। सो त्यो रातले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ यो एउटा टाइम अफ डार्कनेस, अन्धकारको समय प्रभु यीशु ख्रीष्टले भन्नुभयो अहिले चाहिँ इट इज द टाइम अफ डार्कनेस भन्नुभयो, अहिले चाहिँ अन्धकारको समय हो भनेर भन्नुभयो। र त्यो अन्धकारको समय छ पृथ्वीमा, अनि त्यो अन्धकारको समय भइन्जेलसम्म चाहिँ यसले चाहिँ यो स्त्रीले चाहिँ मान्छेलाई के गर्न चाहन्छ, त्यसले चाहिँ मान्छेलाई बहलाउन चाहन्छ, त्यसले चाहिँ फकाउन चाहन्छ, त्यसलाई फसाउन चाहन्छ। सो अन्धकारको समय, सो यो अन्धकारको समयमा चाहिँ यसले त्यसको काम एकदमै सक्रिय रूपमा त्यसले गर्न चाहन्छ, सक्रिय रूपमा चाहिँ त्यसले एकदमै देखाउन चाहन्छ। प्रभुले भन्नुभयो अहिले चाहिँ समय अन्धकारकै हो भनिकन प्रभुले गस्पल्समा भन्नुभएको छ। अनि अब के हुँदैछ हेर्नुहोस् है, त्यसले अझै त्यसले यहाँ के भन्दैछ, फर माई हस्बेन्ड इज नट एट होम, किनभने मेरो लोग्ने चाहिँ घरमा छैन। यो हस्बेन्डले चाहिँ कसलाई देखाउँछ, येशू ख्रीष्टलाई देखाउँछ है। हस्बेन्ड इज नट एट होम, ही इज गन अन अ लङ जर्नी, उहाँ चाहिँ एकदमै लामो यात्रामा जानुभएको छ। यसको बारेमा लुकाको किताब 19 अध्यायको 12 पदमा लेखेको छ। ही इज गन अन अ लङ जर्नी, लुकाको किताब 19 अध्यायको 12ले यसरी भन्छ। यसलाई पनि हामी हेरौँ। सबैले खोल्नुहोस् ल। यो खण्डलाई हामीले एक एकवटा वर्षलाई अलिकति ध्यान दिएर अलिक स्लोली हेरेको कारण चाहिँ के हो भन्दाखेरि हामीले बुझोस् भनेर। तोडाको उखानमा जब तिनीहरूले कुरा सुने तब उहाँले थपेर एउटा उखान भन्नुभयो, किनभने तिनीहरूले परमेश्वरको राज्य तुरन्त प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। यसकारण उहाँले भन्नुभयो, एउटा सम्पन्न मानिस आफ्नो निम्ति राजपद पाएर फर्कनलाई टाढा देशमा गए। सो टाढा, त्यो स्त्रीले पनि के भन्दैछ, मेरो लोग्ने चाहिँ घरमा छैन, ऊ कहाँ गएछ, ऊ टाढामा गएको छ, एउटा लामो यात्रामा गएको छ, अन अ लङ जर्नी। अनि त्यसको बादमा के भन्दैछ, 20 पदमा हेर्नुहोस्, त्यसले के भन्दैछ अझै 20 पदमा भन्दैछ, त्यसलाई पनि पढ्न चाहन्छु म। 20 पदमा यसरी लेखेको छ, उहाँले आफूसित रुपियाँको थैली लानु भएको छ, पूर्णिमासम्म उहाँ घरमा आउनुहुन्न। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, he took a bag of money with him, at full moon he will come home भनेको छ। त्यो फुल मुनले चाहिँ के देखाउँदैछ भने नि, त्यसले चाहिँ एउटा एपोइन्टेड टाइमलाई देखाउँदैछ, त्यसले चाहिँ नि एउटा नियुक्त भएको समयलाई देखाउँदैछ। त्यसलाई इङ्ग्लिस बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अपोइन्टेड डेमा मात्रै आउँछ भनेको छ। अपोइन्टेड डे भनेको के हो याद छ नि तपाईँलाई? अपोइन्टेड डे भनेको के हो? फिस्टको कुरा गरेको नि। सो यो कम अन अ फिस्ट भनेको नि अपोइन्टेड डेमा। सो त्यसलाई प्रभुको आगमनको कुरा पनि गर्दैछ यहाँ। सो उहाँ चाहिँ टाढो जानुभएको छ, उहाँसँग अब त्यो टाढो जानुभएको लुका 19को 12 पदमा हामीले पढिहाल्यौँ। अनि यहाँ भन्दैछ उहाँ चाहिँ एउटा अपोइन्टेड डेमा, नियुक्त गरेको दिनमा आउँछ। यहाँ चाहिँ नेपाली बाइबलमा चाहिँ के भनेर लेखेको रहेछ भन्दाखेरि त्यसलाई पूर्णिमा भनेर लेखेको छ, फुल मुन भनेर लेखेको छ। तर किङ जेम्स भर्जनमा चाहिँ त्यसलाई अपोइन्टेड डे भनेर भनेको छ। सो उहाँ चाहिँ नियुक्त भएको दिनमा आउनुहुन्छ भनेर त्यसले भन्दैछ। सो यो स्त्रीलाई थाहा छ, यो बाबेललाई नि यो सबै कुरा थाहा छ, त्यसले गर्दाखेरि त्यसले आफ्नो काम चाहिँ चाँडोभन्दा चाँडो गर्न चाहन्छ, एकदमै छिट्टो गर्न चाहन्छ। त्यसले आफ्नो काम चाहिँ यसरी गरिकन मानिसलाई फसाउन चाहन्छ। सो त्यसले भन्दैछ ऊ चाहिँ
एउटा अपोइन्टेड डेमा आउँछ अनि 21 पदमा लेखेको छ फकाई फुस्लाइकन त्यसले उसलाई डोर्याएर लग्यो। सो त्यसले डोर्याउँदैछ किनभने त्यो के हो मृत्युको गोठालो हो। हामीले भजन सङ्ग्रह 49 को 14 मा अघि पढ्यौं मृत्यु नै तिनीहरूको के हो गोठालो हो। सो यो मृत्युको गोठालोले के गर्दैछ फकाई फुस्लाइकन लाँदैछ। आज यति छिटो फकिन्छ। अल्टिमेटली नि हामीले एउटा कुरा चाहिँ सधैँ म भन्ने गर्छु हामी इन्डिभिजुअल हो। सत्यतालाई तिमीले ग्रहण गर्छौ नै गर्छौ। हरेक तिमीले प्रभुलाई स्वीकार गर्छै गर्छ। हरेक कुरा टेक्छै टेक्छ जस्तै घमण्डी होस्। तर कहाँ टेक्छ त्यसले फरक पर्छ। आज जिउँदो हुँदा नै हाम्रो कुरा टेकेको छ हाम्रो मुखले स्वीकार गरेको छ भने हामी के गर्यौं त्यो हाम्रो लागि एउटा असल ठाउँ हो। तर जब त्यो मृत्युको नदीलाई पार गर्छ त्यति बेला टेक्छ नि त्यो चाहिँ भयानक कुरा हो। फेरि धनी मानिसले कहाँ टेक्यो गुणा हजुर पातालमा टेके नि। त्यसले रियलाइज गर्यो नि अन्त त्यसले के भन्दैछ ओ मेरो दाजुहरूलाई पनि गएर दाजुभाइहरूलाई पनि यसले सुसमाचार सुनाओस् म त यहाँ यो कुरालाई मानिलिँदैछु भनेको नि त। तर अगाडि त के भयो कहाँ बसिरहेको थियो एकदम लग्जरीमा बसिरहेको थियो आराममा बसिरहेको थियो। अनि अब्राहमले उसलाई सम्झाइदियो तैँले सम्झिन्छ त पृथ्वीमा हुँदाखेरि तैँले के गरे थिइस् त्यो त लग्जरीमा थिइस्। यो लाजरस के थियो भिखारी थियो तर त्यो त लग्जरीमा बसिस् तैँले के गरिस् अब तैँले सबै जीवनको सुविधाहरू पाइस्। अनि त्यसलाई देखेर नि त्यो धनी मान्छेलाई देखेर कतिजना मान्छे चाहिँ ऊ जस्तै हुन चाह्यो होला त्यो धनी मान्छे जस्तै हुन चाह्यो होला त्यो लग्जरीलाई हासिल गर्ने कोसिसमा थियो होला। शैतानले चाहिँ नि त्यसरी एउटालाई देखाइकन अर्कोलाई प्रलोभनमा पार्छ। हेर्दा उयो फलानो त्यो त कस्तो दामी घरमा बसिरहेको छ त्यो त कस्तो महँगो लुगा लगाइरहेको छ त्यो त कस्तो ठुलो गाडीमा चढिरहेको छ। अनि त्यो नपाउनेलाई के हुन्छ त्यो देख्दाखेरि उसलाई खिन्न हुन्छ यदि उसले कुरा बुझेको छैन भने चाहिँ। अनि कसरी म त्यसलाई हासिल गरौँ कसरी त्यो कुरालाई म समातौँ भनेकन त्यो मान्छेले के गर्छ अब कोसिस गर्दै गर्दाखेरि चाहिँ त्यो कसको हातमा पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बेबिचारिणी स्त्रीको हातमा पर्छ। किन भन्दाखेरि चाहिँ उसले ईश्वर छ भन्ने बिर्स्यो। मूर्खले चाहिँ आफ्नो मनमा भन्छ देयर इज नो गड। अनि त्यो मनभित्र शैतानले हाल्नुमा सफल भएको कारणले गर्दाखेरि के भयो अब यसले फकाई फुस्लाइकन त्यसले के गर्छ त्यसलाई डोर्याएर लग्यो भन्दैछ। अब मृत्यु पनि त गोठालो हो नि त मृत्यु पनि गोठालो हो। अनि यो मृत्युले चाहिँ कहाँ डोर्याउँछ पातालमा डोर्याउँछ लाँदैछ। यहाँ लोभ्याउने कुराहरू गरेर उसले त्यसलाई फसायो। यो केटा फसी यो मूर्ख चाहिँ फस्नु थाल्यो। लाटो मूर्ख चाहिँ त्यसको पछि लाग्यो। यस्तो ब्लाइन्ड छ मान्छेहरू आज अन्धा भइरहेको छ मूर्ख भइरहेको छ। आज मृत्युलाई पछ्याएको छ जीवनको कुरा भन्यो सुन्नु मान्दैन। बरु भन्दा त्यो भन्नेलाई कुटेर पठाइन्छ त्यो भन्नेलाई मार्ने कोसिस गर्छ। त ऊ आफै चाहिँ के जान्दैछ लाटो मूर्ख भएर जान्दैछ फुलिस भएर स्त्रीलाई पछ्याउँदै जान्दैछ। आज हामी कतिजनाले पछ्याइरहेको छ यो स्त्रीलाई कतिजनाले स्त्रीको पछाडि हिँड्नु मन परिरहेको छ। त्यसले नै जीवनको सबै कुराहरू दिन्छ जीवनको सबै कुराहरू दिन सक्छ। लग्जरीसँग जोडेको चाहिँ एक एकवटा कुराहरू त्यसले दिन सक्छ। र हामी लाटो मूर्ख जस्तै हामी त्यसलाई पछ्याउने व्यक्ति बनिनु हुँदैन है। बुझ्नुपर्छ म कहाँ जान्दैछु भनिकन म कहाँ जान्दैछु। हामी एकछिनको दुःख त सहनु सक्दैनौँ। नरकुण्डको आगो सर्न सक्छ होला हजुर सक्छ। एकछिन मान्छेले अलिकति के भन्यो भने त यत्रो फुलेर हामी कस्तो देखाउँछौँ बेहोरा। तर त्यहाँ त त्यो नरकुण्डमा त्यो शैतानले जिस्काउने गिज्याउने मात्रै होइन त्यहाँ त तिमीलाई कस्तो किसिमको सङ्कष्ट दिन सक्छ। त्यो आगो चाहिँ कस्तो हो भन्दाखेरि त्यो आगो चाहिँ प्राणलाई जलाउने आगो हो। नरकुण्डमा जुन चाहिँ शरीर जान्छ शरीर पनि जान्छ तर त्योभन्दा बेसी चाहिँ केलाई जलाउँछ त्यसले सोललाई। अन्त त बाइबलमा भनेको छ मतलब प्राणलाई जलाउने आगो हो भनेर बताएको छ बाइबलमा। द फायर द्याट बर्न्स द सोल कस्तो चाहिँ हुन्छ हामीलाई नै जीवनमा एउटा कुनै चिज दामी मौका आएको थियो त्यो मौकालाई हामीले गुमाइ पठायो भने कस्तो हुन्छ। जीवनमा हामी सम्झिरहन्छौँ है घरिघरि हो त्यो मौका मेरो जीवनबाट गुम्यो भनेर। अनि त्यो चाहिँ कहाँ सताउँछ
त्यसले हाम्रो प्राणलाई तताउँछ नि। तर यो चाहिँ आगो हो, द्याट विल बर्न। यो यस्तो किरा हो जुन चाहिँ नरकको किरा कहिले पनि मर्दैन भन्नुभयो। त्यसले त्यो ठाउँमा चाहिँ डोराएर लाँदैछ। लाटो मूर्ख चाहिँ त्यसको पछि लाग्यो, कसै खानाको बाटोतिर लागेको गोरु चाहिँ, पाछोतिर लागेको मृग चाहिँ, मार्नु नलान्दै गरेको कसै खानामा लाँदै गरेको गोरु जस्तै। त्यो कसैको किचनमा पाक्नेवाला छ अब, तर त्यसलाई थाहै छैन त्यो कहाँ जाँदैछ। त्यस्तै प्रकारले नि शैतानले पनि पकाउँछ लगेर मजाले, पातालमा पकाउन चाहन्छ। थाहै हुँदैन त्यो मान्छेलाई। अन्त आफ्नै बुद्धिमा के गरे, आफैलाई ज्ञानी सम्झ्यो, आफ्नै बुद्धिमा ज्ञानी सम्झ्यो, परमेश्वरलाई विरोध गर्यो, परमेश्वर छैन भन्ने कुरा गर्यो, परमेश्वरको वचनलाई शङ्का गर्यो। शैतानलाई फेरि एउटा पनि शङ्का गर्दैन, फेरि त्यसलाई चाहिँ 100% बिलिभ। कस्तो अचम्मको कुरा, त्यसलाई चाहिँ 100% पुरा फेथ छ शैतानमाथि चाहिँ, र परमेश्वरको वचनमाथि चाहिँ शङ्का छ। परमेश्वरको वचनमाथि शङ्का छ। यस्तो एटिट्युडलाई चाहिँ हामीले हाम्रो जीवनबाट हटाउनु पर्छ। यदि हामी हटाएनौँ भने हामी दुःख पाउँछौँ, अनन्ततामा दुःख पाउँछौँ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई एक एकवटा कुरा भन्दैछ यहाँ। एउटा कसै खानाको बाटोतिर लागेको गोरु चाहिँ, पाछोतिर लागेको मृग चाहिँ। अब त्यो कसैको लागि बिफ फ्राई हुनेवाला छ, है कसैको लागि बिफ ग्रेभी हुनेवाला छ, कसैको लागि के छ, के छ त्यहाँ चटपटा हुनेवाला छ। जान्दैछ त्यसो घिसारेर लाँदैछ, त्यो पनि जान्दैछ। यो शब्दहरू चाहिँ नि नरकुण्डमा गुन्जिनु हुँदैन अब अगाडि। तर हामी आजको निर्णयले चाहिँ नि हाम्रो अनन्ततालाई तय गर्छ। अनि चालतिर हानेर गएको चरा चाहिँ उडेर जाँदैछ, टिचर उडेर जाँदैछ, फास्ट स्पिड उडेर जाँदैछ। कारणले त्यसको मर्ममा नछेडुन्जेल आफ्नो ज्यान खतरामा हालेको त्यसले जान्दैन। त्यो कारणले नि मुटु छेडेपछि मात्रै थाहा पाउँछ त्यसले आफ्नो ज्यान चाहिँ खतरामा हालेको। अनि यहाँ भन्दैछ, तर अब हे मेरो छोरो, मेरो कुरा सुन र मैले भनेको कुरालाई ध्यानसँग सुन। तेरो मन त्यसको चालतिर फस्न नदे, त्यसको बाटोतिर बरालिएर नजा, त्यसको बाटोमा बरालिएर नजा भन्दैछ। अब त्यो त्यहाँ चाहिँ को जान्छ त? त्यहाँ को जान्छ हेर्नु, यहाँ अझै लेखेको छ, त्यसले धेरैजनालाई घाइते बनाएकी छ र त्यसको पन्जामा पर्नेहरू असङ्ख्य छ। यति बिग्न छ, त्यो भन्नुपर्दा चाहिँ भयङ्कर अनुभवी छ, भयङ्कर एक्सपिरियन्स छ। अनि भन्दैछ त्यसको घर पातालको ढोका हो र त्यसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। अब त्यो जुन चाहिँ मृत्यु नै दिनेहरूको गोठालो भनेको छ नि, त्यो चाहिँ को रहेछ? त्यो गोठालोको नाम चाहिँ यो बेबिचारिणी स्त्री रहेछ। यो चाहिँ बेबिलोन हो, बाबेलको ढाँचाहरू हो। सो त्यसले के गर्दैछ, असङ्ख्य मान्छेहरूलाई घिसारेर पुर्याइरहेको छ। अनि तिमी पनि त्यहीँ जान चाहन्छौ, तिमी भन्छौ म चाहिँ अनुभवी छु, म चाहिँ ह्यान्डल गर्छु। होइन, म सधैँ एउटा उदाहरण दिन्छु। ड्रग एडिक्टहरूले चाहिँ जहिले पनि के सम्झिन्छ अरे, ड्रग एडिक्टले चाहिँ जहिले पनि म चाहिँ ह्यान्डल गर्छु, म चाहिँ यति खान सक्छु, म चाहिँ यति खाँदाखेरि मेरो शरीर थाम्न सक्छु, म एकदमै तौलेर खाने मान्छे हो भनेर भन्छ। तर त्यही ड्रग एडिक्ट चाहिँ के भएर मर्छ? ड्रग ओभरडोज भएर मर्छ। त्यस्तै नै नि तपाईँ आज इन्टरनेट चलाउँदै होला, म यति चाहिँ थामिदिन्छु, त्यही इन्टरनेट ओभरडोजले मार्छ। तपाईँ आज नक्कली भइरहेको होला, त्यही फेसन ओभरडोजले मार्छ। किनभने त्यसको पन्जामा चाहिँ के छ, पन्जा भनेको चाहिँ त्यसमा थुप्रो औँलाहरू छ नि त, 5वटा औँला छ। त्यस्तै प्रकारले त्यसको पनि विभिन्न शाखाहरू छ फसाउने, त्यसको पनि विभिन्न ब्रान्चेसहरू छ जहाँ के गर्छ, त्यसले एउटा मान्छेलाई फसाउन सक्छ। सो कतिजना मान्छे ड्रग्समा पर्दैनन्, कतिजना मान्छे इन्टरनेटमा पर्दैनन्, तर कतिजना फ्यासनमा छ, डरलाग्दो है। कतिजना फ्यासनमा पनि छैन, ड्रग्समा पनि छैन, इन्टरनेटमा पनि छैन, फ्यासनमा पनि छैन। कतिजना एकदम सक्सेसको के छ, पागल छ, धनबाट आउँछ कि पढाइबाट आउँछ कि केबाट आउँछ, त्यसको पागल छ, म्याड हो। त्यो पनि त्यसको पन्जाको एउटा हिस्सा हो। अनि कतिजना सबैमा छैन, कतिजना सेल्फ पिटीमा छ, बिचारापनमा छ। अब त्यो पनि त्यसको पन्जाभित्र छ। अन्त यहाँ बाइबलमा भनेछ
त्यसको पन्जामा पर्नेहरू असंख्य छ, त्यसको पन्जामा पर्नेहरू असंख्य छ। अनि त्यसको घर चाहिँ के भन्ने छ, पातालको ढोका हो भन्ने छ, द गेट अफ हेल भनेको छ। अन्त जब चाहिँ हामीले यीशु ख्रीष्टको रेभेलेसन पाउँछ नि, बाइबलले के भनेको छ, द गेट अफ हेल विल नट प्रिभेल ओभर यु, नरकको ढोका, पातालको ढोका चाहिँ तिमी माथि विजय हुन पाउँदैन भनेको चाहिँ के हो भन्दाखेरि यीशु चाहिँ को हुनुहुन्छ भनेर चिन्यो भने चाहिँ त्यहाँदेखि मात्रै त्यो मान्छेको जीवनमा मात्रै पातालको ढोका विजय हुन पाउँदैन। भन्नुको मतलब यीशु ख्रीष्टलाई नचिन्ने मान्छेको जीवनमा पातालको ढोका सजिलोसँगले के हुन्छ, विजय भइहाल्छ, विजय भइहाल्छ। अनि यहाँ भन्दैछ त्यस जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ, मृत्युको कोठाहरूमा पुर्याउँछ यसले चाहिँ। सो सबै उमेरमा आज सानैदेखि नै इन्टरनेटबाट हो कि भिडियो गेम्सबाट हो कि रिबेलियनबाट हो कि ड्रग एडिक्सनबाट हो कि इन्टरनेट एडिक्सनबाट हो कि सेक्स एडिक्सनबाट हो कि है, मतलब सक्सेस एडिक्सनबाट हो कि सेल्फ पिटीबाट हो कि त्यसले त्यसको यति विघ्न शाखाहरू छ, त्यसको पन्जामा यति साह्रो बेसी औँलाहरू छ। अनि के गर्छ त्यसले चाहिँ सबै कुराले त्यसलाई समात्न चाहन्छ, त्यसले फसाउन चाहन्छ। एउटा सानो यति नङगाड ठाउँ पायो भने पनि के हुन्छ, त्यसले पक्रिहाल्छ। अस्ति मैले चिलले माछा पक्रेको हेर्दै थिएँ समुद्रमा। चिलले के गर्छ समुद्रमा, माथिबाट पहरामा हेर्दा पहराबाट अब त्यसलाई यस्तो गहिरो आँखा दिएको छ परमेश्वरले, त्यसले पानीभित्रको माछाहरूलाई पनि देख्छ। अब हामी त नर्मली देख्दैनौँ, अब त्यसले कति माथिबाट पनि पानीभित्रको माछालाई पनि देख्छ। अनि त्यो माछा चाहिँ कति अब सरेर कतिमा जाँदाखेरि त्यो पानीको एउटा त्यसले पक्रिनु सक्ने सर्फेसमा छ, त्यसले त्यो बसेर सबै क्यालकुलेट गरिरहेको हुन्छ माथिबाट। अनि त्यो त्यहाँदेखि त्यो उड्छ, त्यसले आफ्नो लिफ्ट त्यसको फ्लाइट लिन्छ। कस्तो अचम्मको टाइमिङ नि, अब त्यो माछा यता जान्छ त्यो पनि थाहा छ त्यसलाई। अब यति गर्दाखेरि पानीको यति हाइटमा चाहिँ आइपुग्छ त्यो पनि थाहा छ त्यसलाई। अनि त्यसले उडेर आएर सबै त्यो माछालाई त्यसको नङ चाहिँ गाड्नु पायो भने चाहिँ भइगयो। नङ गाड्नु पायो भने चाहिँ एउटा नङ गाड्यो भने त्यसले के गर्छ, त्यसले पक्रि छाड्छ, चिप्लेला हुन्छ। त्यहाँदेखि त हल्लिएपछि त्यसले ठ्याप्पै खराप्पै पक्रिन्छ। त्यस्तै प्रकारले नि यो शत्रुले पनि के गर्छ, माथिबाट हेरिरहेको छ, विचार गरिरहेको छ। अब यसको यो चालले चाहिँ यहाँ यति बेला चाहिँ पानीको सर्फेसमा आउँछ, यति बेला चाहिँ यसलाई म यहाँबाट निकाल्न सक्छु, यति बेला चाहिँ म यसलाई सङ्गतिदेखि टाढो गर्न सक्छु, यति बेला चाहिँ म यसलाई भत्काउन सक्छु। किनभने त्यसले त बुझिरहेको छ नि त, त्यसले बुझिरहेको छ, त्यसले चाल बुझेको छ, अनुभवी छ, भेरी एक्सपिरियन्स, यति साह्रो अनुभवी छ। आज यो यति साह्रो अनुभवी छ। अनि त्यसलाई यदि हामीले बुझेनौँ चिनेनौँ भने चाहिँ त्यो कहाँ त्यसले चाहिँ मृत्युको खाल्डामा पुर्याउँछ। एउटा वचनलाई पढ्न चाहन्छु, 22:14, यही हितोपदेश 22:14। त्यहाँ के भनेको छ, 22:14 यसरी लेखेको छ, व्यभिचारी स्त्रीको वचन गहिरो खाडल जस्तै हुन्छ, परमप्रभुबाट श्राप पाएकाहरू त्यसमा पर्छन्। याद राखौँ है, यो व्यभिचारिणी स्त्रीको नि जति सम्झाउँदा पनि, आमा बाउले जति सम्झाउँदा पनि मान्दैन, टेर्दैन, सुधार गर्न चाहँदैन। बाइबलले भन्दछ तिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ नि तिनीहरू चाहिँ एउटा परमप्रभुबाट श्राप पाएको मान्छेहरू रहेछ। परमप्रभुबाट श्राप पाएकोहरू चाहिँ कसको हातमा पर्छ अरे भन्दाखेरि चाहिँ यो व्यभिचारिणी स्त्रीको हातमा पर्छ भनेर भन्दछ। यही 23:27 पनि लेखेको छ त्यही कुरा। फेरि वेश्या एउटा गहिरो खाडल जस्तै हो, अब खराब स्त्री एउटा साँघुरो कुवा जस्तै हो। अब त्यहाँभित्र पसिसकेपछि चाहिँ निस्किनै सक्दैन, किनभने ऊ जानी पसेको हो, उसले चोइस गरेको हो। अब आज हामीले यो व्यभिचारिणी स्त्री को हो, यसले कसरी काम गर्छ, सबै कुराहरू बताएको छौँ। तर त्यो सुनेर पनि अब नटेर्नेको त अब के लागेन, के पनि लागेन नि, के पनि लागेन। परमेश्वरबाट श्राप पाएकोहरू चाहिँ त्यसको हातमा पर्छ भनेको छ, त्यसको पन्जामा पर्छ, त्यसको कुवामा पर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्यौँ, त्यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ हामी के गर्छ, आफैलाई
त्यसको चालदेखि हामी टाढो राख्छौँ, त्यसको ढोकादेखि हामी टाढा हुन्छौँ। तर लेट्स ट्राई, हामी ट्राई गरौँ न, एकपल्ट ट्राई गरेर हेरौँ न के हुन्छ, ट्राई गर्ने में क्या हर्ज है। सो शैतानको तरिकै त्यही छ, एकपल्ट ट्राई त गर्दा हुन्छ नि त। जवान भएपछि ट्राई गरिराख्नुपर्छ, केटाहरू भएपछि ट्राई गरिराख्नुपर्छ। केटीहरू, अहिलेको केटीहरू फ्री हो, हामी एकदम, हामी कोही भन्दा कम्ती छैन, हामीले पनि ट्राई गर्नुपर्छ। हो त्यो ट्रायलमा चाहिँ कहाँ पुग्दैछ, मृत्युको कोठाहरूमा पुग्दैछ। सो आज हामी सानो कुराहरू यसरी यो बेविचारिणी स्थितिको यो सानो कुराहरूलाई हामीले हाम्रो जीवनमा ल्याउँछौँ, हामी त्यसलाई प्र्याक्टिस गर्छौँ, त्यसलाई हामी अभ्यास गरेर हेर्ने कोसिस गर्छौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई यसरी विनाशमा पुर्याउन सक्छ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, परमेश्वरको वचनलाई हामी जसरी सिकेका छौँ, परमेश्वरको वचनलाई जसरी हामीले बुझेका छौँ, हामी याद राखौँ हाम्रो जीवनमा हामी के कुराहरूलाई हेर्दैछौँ, के कुराहरू गर्दैछौँ, के कुराहरूप्रति हाम्रो मनहरू ढल्किँदैछ। बिस्तारै बिस्तारै यसरी सङ्गतिमै बसिरहेको छ, एकदमै प्रार्थनै गरिरहेको जस्तो गरिरहेको छ, तर मन चाहिँ अर्कोतिर छ। बाङ्गेको र बरालेको पुस्तालाई चाहिँ नि परमेश्वरले जे भन्नुभएको छ त्यो चाहिँ गर्नु पटक्कै मन पर्दैन, पटक्कै प्रार्थना पटक्कै मन पर्दैन, सङ्गति पटक्कै मन पर्दैन, शिक्षा पटक्कै मन पर्दैन। तर त्यहाँदेखि उता यो बेविचारिणी स्त्रीले अफर गर्ने चाहिँ उसलाई सबै मनपर्छ, किनभने त्यो ल्युक्रेटिभ छ, किनभने त्यो मिश्र देशको च्यादर हो, रङ बिरङ्गी छ। हामीमा स्वभाव छ रङ बिरङ्गी कुराहरूसँग आकर्षित हुने। हामीमा यो स्वभाव छँदै छैन, यो एब्सेन्ट छ होइन, हामीमा छ त्यो स्वभाव, पापको स्वभाव हो। हामी चाहिँ तर आज डिस्कसन गरौँ, हामी मैले गर्दै गरेको यो पाइला चाहिँ सही हो, एकपल्ट रोकेर सोधौँ। हामी सोधेनौँ भने चाहिँ एक दिन कहाँ पुग्छ त्यो व्यक्ति, गहिरो खाडलमा पुग्दो रहेछ। कहाँ पुग्दो रहेछ, पातालमा पुग्दो रहेछ। त्यसको घर चाहिँ के अरे, पातालको ढोका अरे, जसले चाहिँ कहाँ पुर्याउँछ, मृत्युको कोठाहरूमा पुर्याउँछ। त्यसको घर नै पातालको ढोका हो, गेट्स अफ हेल हो त्यो, त्यसको घर नै। अनि त्यसले चाहिँ कहाँ पुर्याउँछ, द रुम अफ डेथ, मृत्युको कोठाहरूमा पुर्याउँछ। अनि त्यसलाई गहिरो कुवा, गहिरो खाडल भनिकन परमेश्वरको वचनले हामीलाई सम्बोधन गरेको छ। परमेश्वरबाट श्राप पाएकाहरू चाहिँ त्यहाँ पस्दो रहेछ। परमेश्वरबाट श्रापित चाहिँ को हो, जोहरू चाहिँ बाङ्गो छ अनि बरालिएको छ, जो चाहिँ दुष्ट पुस्ता हो। सो हामी के हुन्छौँ, दुष्ट पुस्ता हुने, बाङ्गो बरालिएको पुस्ता हुने, या हामी परमेश्वरको पुस्ता हुने, त्यो हाम्रो आफ्नो निर्णय हो। वचन आज हाम्रो अगाडि क्लियर छ, हामीले भन्नु पाउँदैनौँ अब यो वचन सुनिसकेर मलाई त कसैले पनि भनेन, मलाई त सम्झाइदिने मेरो मान्छे थिएन भनेकन। आज परमेश्वरको वचनमा लेखेको छ यसरी। अन्त त बाइबलमा भनेको छ वचन तिम्रो हातैमा छ, वचन तिम्रो हातैमा छ। सो मूर्ख छोराले चाहिँ के गर्छ अरे, आफ्नो बाउको धन चाहिँ केसँग उडाउँछ अरे, वेश्यासँग। बाउको धन भनेको के हो, परमेश्वरले हामीलाई दिनुभएको तोडाहरू हो। अब त्यो तोडालाई चाहिँ केमा प्रयोग गर्दैछ, सबै वेश्यासँग। मूर्ख छोरा हो त्यो चाहिँ, मूर्ख। अनि कसको अपमान गर्यो, आफ्नो सृष्टिकर्ताको अपमान गर्यो उसले। आज तिमी कस्तो छोरा हो, तिमी कस्तो छोरी हो, म कस्तो छोरा हो, यो चाहिँ मैले निर्णय गर्नुपर्छ। मेरो संसारिक बाउ छ, मेरो संसारिक आमा छ, तर मेरो स्वर्गीय पिता हुनुहुन्छ, जसले चाहिँ मलाई बहुमूल्य धनहरू चाहिँ माटोको भाँडामा दिनुभएको छ, हालिदिनु भएको छ। अब यो माटोको भाँडामा हालेको बहुमूल्य धन चाहिँ मैले केसँग उडाउँदैछु, कहाँ खर्च गर्दैछु, त्यो चाहिँ मेरो निर्णय हो, मेरो निर्णय हो। म मेरो छोराको लागि निर्णय लिन सक्दिनँ, म बुझाउनु मात्रै सक्छु। हे मेरो छोरा, तैँले मेरो कुरालाई सुन मात्रै भन्न सक्छु, तर मेरो छोरा भएर म निर्णय चाहिँ लिन सक्दिनँ। तर छोराले गलत निर्णय लिन्छ। एक दिन के हुन्छ, यहाँ माथि कार्बन लाइन काटिसकेपछि आफ्नो जस्ट एउटा इमेजमा त्यहाँ आँखा बन्नुहुन्छ नि पृथ्वीमा, त्यहाँदेखि कोही पनि आफ्नो पर्दैन, कोही पनि आफ्नो पर्दैन। त्यहाँदेखि चाहिँ यो पृथ्वीमा आँखा बन्द हुन्छ नि, कोही पनि आफ्नो पर्दैन। त्यति बेला चाहिँ तिमी एक्लै तिम्रो सृष्टिकर्ताको अगाडि उभिनु पर्ने हुन्छ।
आज चाहिँ के छ, परमेश्वरले हामीलाई सुरक्षाको लागि हामीलाई आफन्त, परिवार, घराना दिनुभएको छ, सो द्याट हामी अनन्तको कुरामा हामी बढ्न सकोस् भन्ने कुरा। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।